हेलो एभ्रिवान साथीहरु सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आज चाहिँ मैले क्लिपक्ल्याप्स एप्लिकेसनको बारेमा कुरा गर्न गइरहेको छु। यो एप्लिकेसन पहिले नै आएको हो र धेरै जनाले पहिलेदेखिबाटै युज गर्नुभएको छ र युज यस्तो तरिकाले गर्नुभएको छ कि फेसबुकबाट आईडी बनाएर युज गर्नुभएको थियो र अहिले चाहिँ क्लिपक्ल्याप्स एप्लिकेसनले फेसबुकको अप्सन नै हटाएको छ। यो चाहिँ 2-3 महिना पहिले नै हटाएको हो र अहिले चाहिँ मैले यो क्लिपक्ल्याप्स एप्लिकेसन युज गर्दै आइरहेको थिएँ र फेसबुकबाट आईडी क्रिएट गरेको थिएँ। अहिले मसँग त्यो आईडी छैन, यानी कि लगइन गर्न मैले पाउँदिन किनभने फेसबुकको अप्सन नै छैन। त्यसकारणले गर्दा मैले चाहिँ त्यो आईडी लगइन गर्न पाउँदिन र त्यसमा चाहिँ मैले $11 रुपैयाँ जम्मा गरेको थिएँ र त्यो चाहिँ अहिले चैट भएको छ, यानी कि मैले विथड्र गर्न पाउँदिन। र आजको यस भिडियोमा म तपाईहरुले के भन्न चाहन्छु भने यदि चाहिँ तपाईले क्लिपक्ल्याप्स एप्लिकेसन युज गर्नुभएको छ अथवा युज गर्दै हुनुहुन्छ भने जीमेलबाट आईडी बनाउनुस् र जीमेलबाट आईडी बनाइसके पछाडी तपाईहरुले अथवा हामीहरुले कसरी चाहिँ अर्निङ गर्न सक्छौं र यसलाई अर्निङ गरेको पैसालाई तत्कालै विथड्र गर्न सक्छौं भन्ने बारेमा आजको यस भिडियोमा म तपाईहरुलाई बताउने छु। आउनुहोस् आजको भिडियो स्टार्ट गरौँ। अब चाहिँ साथीहरु सबैभन्दा पहिला तपाई आफ्नो मोबाइलमा रहेको एप स्टोर अथवा प्ले स्टोरमा जानुस्। तपाईसँग एन्ड्रोइड मोबाइल छ भने प्ले स्टोर र आइफोन छ भने एप स्टोरमा जानुस्। मसँग आइफोन रहेको छ त्यसकारणले गर्दा म एप स्टोरमा गएँ। एप स्टोरमा गइसके पछाडी तपाईले माथिपट्टि सर्चको आइकन देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईले क्लिपक्ल्याप्स भनेर सर्च गर्नु होला। क्लिपक्ल्याप्स भनेर तपाईले सर्च गर्नु होला र सर्च गरिसके पछाडी क्लिपक्ल्याप्सको एप्लिकेसन यो रहेको छ। यो एप्लिकेसनलाई तपाईले डाउनलोड गर्नु होला। म चाहिँ डाउनलोड गर्न गइरहेको छु र डाउनलोड गरिसके पछाडी हामीले कसरी युज गर्ने र कसरी हामीहरूले एकदमै धेरै अर्निङ गर्ने, छिटो अर्निङ गर्ने भन्ने बारेमा पक्कै पनि म तपाईहरुलाई बताउने छु। भिडियोलाई स्किप नगर्नु होला। र त्यसपछि तपाईले ओपनमा क्लिक गर्नु होला। यहाँनिर ओपन भनेको छ, ओपनमा म क्लिक गरे। ओपनमा क्लिक गरिसके पछाडी यहाँनिर चाहिँ अलाउमा क्लिक गर्नु होला। यस्तो इन्टरफेस आउनेछ र फेरि पनि अलाउमा क्लिक गर्नु होला र त्यसपछि यहाँनिर कन्टिन्यू विथ एप्पल भनेको छ। मेरो चाहिँ यहाँनिर यस्तो आएको छ भने तपाईको गुगल आउनेछ हैन र यहाँनिर यो गुगलमा गुगल अथवा नम्बरबाट हुन्छ हैन, कन्ट्याक्ट नम्बर अथवा गुगलबाट तपाईले लगइन गर्न सक्नुहुन्छ, यानी कि आईडी क्रिएट गर्न सक्नुहुन्छ। अब चाहिँ मैले गुगलबाट आईडी बनाउन गइरहेको छु। त्यसको लागि कन्टिन्यू विथ गुगलमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसके पछाडी फेरि पनि कन्टिन्यूमा क्लिक गर्नु होला र त्यसपछि तपाईले एउटा जीमेल आईडी छ भने छ, छैन भने तपाईले जीमेल आईडी बनाउनु होला र त्यसपछि जीमेल आईडी बनाइसकेपछि यहाँनिर तपाईको जीमेल आईडी के हो त्यो जीमेल आईडी यहाँनिर अटोमेटिकली देखिनेछ र एउटा जीमेल आईडीबाट तपाईले आईडी बनाउन सक्नुहुन्छ हैन। जस्तो मैले यहाँनिर चाहिँ मेरो एउटा जीमेल आईडी रहेको छ। यो जीमेल आईडीबाट मैले बनाउन गएको छु र मैले यहाँनिर जीमेल आईडी हानिसकेको छु र त्यसपछि जीमेल आईडीको पासवर्ड के हो त्यो तपाईले यहाँनिर हाल्नु होला र त्यसपछि नेक्स्टमा क्लिक गर्नु होला र त्यसपछि यहाँनिर यस्तो अप्सन आउनेछ र त्यसपछि तपाईको कुन क्याटेगोरीमा रहेको छ, यानी कि तपाईले कस्तो किसिमको भिडियोहरु हाल्दै जानुहुन्छ अथवा कस्तो खालको तपाईको आईडी बन्दै छ अथवा बनाउँदै हुनुहुन्छ त्यही क्याटेगोरी तपाईले चुज गर्नु होला। जस्तो मैले खाना सम्बन्धी भिडियोहरु हाल्ने छु र म्युजिक सम्बन्धी पनि हाल्ने छु र लाइफस्टाइल र फेसन हुन्छ हैन र त्यसपछि अलिअलि गेमिङ पनि मैले राख्ने छु। त्यसकारणले गर्दा म यो यति मात्र जुन भिडियोहरु मैले अपलोड गर्ने छु र जुन भिडियोहरु हेर्ने छु तिनै भिडियोहरुमा मैले क्लिक गरे र त्यसपछि यहाँनिर नेक्स्ट भन्छ तलपट्टि, नेक्स्टमा क्लिक गर्नु होला। अब नेक्स्टमा क्लिक गरिसके पछाडी तपाईहरुले यहाँनिर यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। सबभन्दा पहिला चाहिँ तपाईले रिवार्ड्स भनेको छ यहाँनिर यो बक्समा, यसमा चाहिँ तपाईले टच गर्नु होला। यसमा टच गरिसके पछाडी माथिपट्टि एउटा बक्समा देख्न सक्नुहुन्छ रिडिम भनेको छ। यो रिडिममा क्लिक गर्नु होला। यसमा क्लिक गरिसके पछाडी यहाँनिर कोड हाल्नुपर्ने हुन्छ, जुन कोड म तपाईहरुलाई स्क्रिनमा देखाइरहेको छु। यो कोड तपाईले त्यहाँनिर हाल्नु होला। मैले चाहिँ यहाँनिर स्क्रिनमा साइडमा देखाएको छु। त्यो कोडलाई तपाईले पुरा नबिराइकन हाल्नु होला र त्यसपछि यहाँनिर रिडिम भन्छ, यो रिडिममा टच गर्नु होला। यो पुरा भइसके पछाडी तपाईले ब्याक गर्नु होला। अब चाहिँ फर्स्टमा म तपाईहरुले देखाउन गइरहेको छु भिडियो भनेको छ। यहाँनिर यो भिडियोमा क्लिक गर्नुभयो भने तपाईले कुनै पनि एउटा भिडियोमा क्लिक गर्नुभयो भने भिडियोमा क्लिक गरे बापत तपाईले यहाँनिर भिडियो चालु गर्नुभयो भने
Hi, Mikey. Having fun? भिडियोबाट तपाईले यहाँनिर तलपट्टि एउटा बोतल देख्न सक्नुहुन्छ। यो बोतलमा यहाँनिर कोइन खसिरहेको हुन्छ। त्यो कोइन यो बोतल भरियो भने तपाईले कोइन प्राप्त गर्नुहुन्छ। कति कोइन प्राप्त गर्नुभयो त्यो पनि यहाँनिर तपाईले हेर्न मिल्छ। जस्तो म तपाईलाई देखाउने छु। बोतल चाहिँ भरिसकेको छ र भरिसके पछाडी तपाईले क्लेम गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर यो बोतलमा क्लिक गर्नुभयो भने यहाँनिर यो क्लेम हुन्छ हैन। जस्तो मैले यहाँनिर क्लिक गरेँ। क्लिक गरिसकेपछि 36 कोइन चाहिँ मैले प्राप्त गरेको छु यो भिडियो हेरेर। र यसै गरी तपाईले भिडियो हेर्न सक्नुहुन्छ र भिडियो हेरिसके पछाडी कोइन प्राप्त गर्न सक्नुहुन्छ। अब म चाहिँ यहाँनिर मीमा क्लिक गरेँ मेरो आइडीमा क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ भर्खरै मैले भिडियो हेरेर 36 कोइन प्राप्त गरेको छु र डलर चाहिँ मसँग 0 रहेको छ। र त्यसपछि यहाँनिर चाहिँ रिवार्ड्स भनेको छ। रिवार्ड्समा क्लिक गर्नुभयो भने यहाँनिर सबैभन्दा मेन यही रहेको छ हैन। यो रिवार्डमा चाहिँ स्पिन भन्ने हुन्छ यहाँनिर। यो स्पिनमा क्लिक गरेँ मैले। स्पिनमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईले स्पिनमा क्लिक गर्नुभयो भने यहाँनिर थोरै धेरै जति भए पनि तपाईले डलर प्राप्त गर्नुहुनेछ। अब मैले यहाँनिर चाहिँ स्पिन गरेँ। स्पिन गर्ने बित्तिकै यहाँनिर 10.10 डलर चाहिँ यहाँनिर आएको छ र यसले मैले कन्फर्ममा क्लिक गरेँ र माथिपट्टि तपाईले देख्न सक्नुहुन्छ 0.10 डलर चाहिँ यहाँनिर देखिएको छ। र अब चाहिँ मैले 6 दिनभन्दा अगाडि यो गर्न पाउँदिन, स्पिन गर्न पाउँदिन। 6 दिन पुगिसके पछाडी फेरि स्पिनको अप्सन आउँछ र त्यसपछि तपाईले फेरि स्पिन गर्न सक्नुहुन्छ र कति डलर प्राप्त गर्नुहुन्छ त्यो पनि तपाईले हेर्न सक्नुहुन्छ। र त्यसपछि फेरि यहाँनिर अर्को स्पिन रहेको छ फेरि यो भित्र पनि। यसमा तपाईले क्लिक गर्नुभयो भने यहाँनिर फेरि स्पिन भन्ने हुन्छ। यहाँनिर 4 चोटिसम्म तपाईले स्पिन गर्न सक्नुहुन्छ फ्रीमा। र तपाईले स्पिन गर्नुभयो भने यहाँनिर दुईवटा डलरको अप्सन रहेको छ भने अरु चाहिँ कोइनको रहेको छ। तपाईले यहाँनिर एकचोटि स्पिन गर्नुभयो भने प्राप्त गर्छौं भने 5 डलर प्राप्त गरेको छु र कन्फर्ममा क्लिक गरे 15 भएको छ र फेरि गर्ने छु। 4 चोटिसम्म मिल्छ हैन। यो पनि जम्मा 1 कोइन मात्र आएको छ र त्यसपछि फेरि म र फेरि गर्छु। लास्ट रहेको छ एकचोटि हैन। क्लिक गरे र त्यसपछि फेरि अर्को अप्सन भएको छ भिडियो हेरेर। जस्तो कि तपाईले यसमा भिडियोमा क्लिक गर्नुभयो भने एड बन्नेछ र त्यो एड पुरा हेर्नुभयो भने तपाईले एकचोटि स्पिन गर्न पाउनुहुन्छ र फेरि अर्कोचोटि हेर्नुभयो भने फेरि अर्कोचोटि पाउनुहुन्छ। यसै गरेर तपाईले 3 चोटिसम्म स्पिन गर्न पाउनुहुनेछ र त्यसपछि फेरि यसको टाइम पुरा भइसकेपछि फेरि पनि यसको अप्सन आउनेछ। अब जस्तो मैले यसमा क्लिक गरे। क्लिक गरिसकेपछि अब चाहिँ यहाँनिर एड आयो र एड आउने बित्तिकै माथिपट्टि कट चिन्हमा क्लिक गर्नुभयो भने यहाँनिर यो एड कट भयो र फेरि स्पिनको अप्सन आयो र मैले चाहिँ यसमा स्पिनमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि अब फेरि यहाँनिर कति कोइन कति डलर 0.3 डलर आएको छ र कन्फर्ममा क्लिक गरेँ र त्यसपछि फेरि भिडियोमा क्लिक गरेँ। अब चाहिँ मैले यहाँनिर यो भिडियो हेरिरहेको छु र त्यसपछि माथिपट्टि आएको छ यो चिन्ह। यसमा तपाईले क्लिक गर्नुभयो भने यहाँनिर यो स्किप हुन्छ र त्यसपछि फेरि यहाँनिर यो कट चिन्ह आउँछ र यो कट चिन्हमा क्लिक गर्नु होला र त्यसपछि फेरि पनि स्पिनको अप्सन आएको छ। स्पिनमा क्लिक गरेँ मैले। स्पिनमा क्लिक गरिसकेपछि अब यहाँनिर कति डलर अथवा कति कोइन आउँछ यहाँनिर देख्न सक्नुहुन्छ। इन्टु 1 कोइन आएको छ हैन। र त्यसपछि अब फेरि पनि भिडियो हेर्दैछु। अब यो भिडियो हेरिसके पछाडी अब यसको पनि यहाँनिर कति समय लाग्छ त्यो चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यो भइसक्यो र त्यसपछि चाहिँ फेरि स्पिनमा क्लिक गर्नु होला। यसै गरी तपाईले 3 चोटिसम्म भिडियो हेरेर स्पिन गर्न पाउनुहुनेछ यसको समय सकियो भने हैन। र त्यसपछि फेरि अब यहाँनिर फेरि अर्को अप्सन आएको छ शेयर भनेको छ। अब तपाईले यो शेयरमा क्लिक गरेर अब यहाँनिर चाहिँ यो शेयरमा क्लिक गरेर यो कपी भयो हैन। यो जुन लिंक छ यो कपी भयो। कपी भइसके पछाडी अब तपाईले यही लिंकलाई कोही साथीलाई तपाईले शेयर गर्नुभयो भने र त्यही शेयर गरेको लिंकमा साथीले क्लिक गरेर फेरि यो एप्लिकेसन डाउनलोड गरेर युज गर्यो भने तपाईलाई यहाँनिर 3 डलर मिल्नेछ। यही देखाएको छ 3 डलर भनेर देखाएको छ। यदि चाहिँ तपाईले कोही साथीलाई इन्भाइट गरेर साथीले डाउनलोड गरेर फेरि यो क्लिपक्ल्याप्स एप्लिकेसन ओपन गरेर युज गर्छ भने त्यो अवस्थामा तपाईले 3 डलर पाउनुहुनेछ र त्यसको कोड हुन्छ यहाँनिर हैन। र यसरी चाहिँ तपाईले एकदमै धेरै अर्निङ गर्न सक्नुहुन्छ धेरै साथीहरूलाई शेयर गरेर।
र तपाईले मेसेज मार्फत पनि गर्न सक्नुहुन्छ, फेसबुक मार्फत। र त्यसपछि सी मोरमा क्लिक गर्नुभयो भने यहाँनिर भाइबर सबैमा तपाईले सेयर गर्न सक्नुहुन्छ। त्यसपछि मैले चाहिँ यहाँनिर ब्याक गरेँ र ब्याक गरिसके पछाडि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले 7 डेज हुन्छ हैन, 7 डेजमा तपाईले प्रत्येक दिन यहाँनिर यो यहाँनिर अहिले फर्स्टमा रहेको छ डे 1 भनेको छ। यो डे 1 मा तपाईले टच गर्नुभयो भने यहाँनिर $500 देखाएको छ। यो $500 आउने छ यहाँनिर है। गोट इट गरेँ मैले, $500 आयो। र फेरि अब यो आजको दिन सकियो र डे 2 अब भोलि हुन्छ हैन। फेरि भोलि पनि तपाईले फेरि यहाँनिर डे 2 मा क्लिक गर्नुभयो भने यसै गरी पैसा आउनेछ, कोइन आउनेछ। के हो यहाँनिर चाहिँ यो सबै खोलिनेछ हैन। कसैमा डलर रहेको छ, कसैमा कोइन रहेको छ हैन। तपाईले कसैमा ट्याक्स रहेको छ, त्यही अनुसार तपाईले अर्निङ प्राप्त गर्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ तलपट्टि स्पिन भनेको छ। यो स्पिनमा क्लिक गर्नुभयो भने फेरि त्यहीँनिर जान्छ पहिलेको ठाउँमा। र त्यस पछाडि अब यहाँनिर चाहिँ रिफर भनेको छ। रिफरमा क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ यो ट्याक्स रहेको छ। यो यसलाई चाहिँ तपाईले यो सबै यो पुरा भयो भने, जस्तो कि यहाँनिर 20 देखाएको छ, यो 20 पुरा भयो भने यसलाई तपाईले यहाँनिर माथिपट्टि सिरानमा देख्न सक्नुहुन्छ $10 भनेको छ। यो $10 मा यति भित्रमा चाहिँ तपाईले अब जस्तो कि कोही $50.50 हुन्छ, कोही $1 हुन्छ हैन, कोही $2 हुन्छ। यो त्यहाँनिर भित्र हेरी हुन्छ हैन। तपाईले यसमा चाहिँ यो पुरा भइसकेपछि यसमा टच गर्नुभयो भने तपाईले यहाँनिर यो $10 भन्दा तल चाहिँ जति पनि प्राप्त गर्न सक्नुहुनेछ। यो ट्याक्स तपाईले एउटा चुज गर्नुभयो भने त्यहाँनिर आउनेछ कति डलर भन्ने। र त्यसपछि चाहिँ तपाईले यहाँनिर अरु पनि देखाएको छ। यहाँनिर कोही कोइन पनि रहेको छ, कोही डलर रहेको छ हैन। तपाईले यहाँनिर फोटोबाट पनि देख्न सक्नुहुन्छ। यसै चाहिँ तपाईले मजाले अर्निङ गर्न सक्नुहुन्छ यसबाट पनि। र त्यसपछि चाहिँ यहाँनिर फर्स्टमै रहेको छ ओपन भनेको छ। यहाँनिर 2 वटा आएको छ मेरोमा यहाँनिर है। जस्तो यसमा पनि तपाईले भिडियो हेर्नु, धेरै भिडियोहरु हेर्नुभयो भने अथवा चाहिँ स्पिन गर्नुभयो भने त्यस्तो अवस्थामा चाहिँ यहाँनिर यस्तो खालको आउनेछ यहाँनिर क्ल्याप्स कोइनहरु। र त्यसपछि तपाईले यहाँनिर टच गर्नुभयो भने यसरी यहाँनिर अघि मैले देखाएको 20 थियो भने अहिले 16 भइसकेको छ है। यसरी चाहिँ यसरी 15 भयो हैन, यसरी 16 भयो, अनि 30 भयो अर्कोको। र त्यसपछि फेरि यहाँनिर माथिपट्टि कोइन बढेको छ। र फेरि अर्को सेकेन्ड नम्बरमा रहेको छ, यसमा क्लिक गरेँ। अब यो पनि त्यही रहेको छ, सेम कोइन आएको छ यसमा चाहिँ। अनि फेरि पनि यहाँनिर भनेको हुन्छ र यसमा क्लिक गरेँ, यसबाट पनि कोइन आयो मलाई। र यसरी चाहिँ तपाईले फेरि यसबाट पनि कोइन लिन सक्नुहुन्छ। र त्यसपछि चाहिँ तपाईले यहाँनिर अब वाच भिडियो फर 1 मिनेट भनेको छ। जस्तो तपाईले 1 मिनेट भन्दा बढी चाहिँ भिडियोलाई वाच गर्नुभयो भने, जुनसुकै भिडियोलाई वाच गर्नुभयो भने यहाँनिर गोमा क्लिक गर्नुभयो भने यहाँनिर भिडियो तपाईले पुरा 1 मिनेट वाच गर्नुभयो भने 1 मिनेट वाच गरे बापत यही साफ बताएको छ 500 कोइन प्राप्त गर्न सक्नुहुन्छ भनेको छ हैन। र त्यसपछि चाहिँ प्ले 1 गेम भनेको छ। 1 गेम बराबर एउटा गेम प्ले गर्नुभयो भने 100 कोइन तपाईले प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर गोमा क्लिक गर्नुभयो भने अब म तपाईहरुलाई देखाउन गइरहेको छु। यो गेम म खेलिसकेको छु र यसले चाहिँ मैले कट गरेँ। कट गरिसके पछाडि अब तपाई देख्न सक्नुहुन्छ यहाँनिर क्लेम भनेको छ है। भर्खर गो भनेको थियो भने अहिले क्लेम भनेको छ। म क्लेम गरेँ र त्यसपछि $100 आएको छ, सरी 100 कोइन आएको छ। तपाईसँग जति पनि कोइन प्राप्त भएको छ त्यो कोइनलाई एक्सचेन्ज गरेर यहाँनिर एक्सचेन्ज गरेर यहाँनिर यसमा चाहिँ तपाईले जस्तो अब मसँग 1400 कोइन रहेको छ भने त्यो 1400 बराबर $0.01 चाहिँ यहाँनिर मैले प्राप्त गर्नेछु। र यसमा चाहिँ तपाईले एक्सचेन्जमा क्लिक गर्नुभयो भने तलपट्टि मजाले तपाईले आफूसँग कोइन छ भने त्यो कोइनलाई एक्सचेन्ज गरेर डलरमा परिवर्तन गर्न सक्नुहुन्छ। र त्यसैगरी यहाँनिर धेरै रहेको छ हैन। यसमा चाहिँ तपाईले इन्भाइट फ्रेन्ड भनेको छ, वाच भिडियो भनेको छ, भेल्यु गेम भनेको छ, फ्री कोइन्स भनेको छ। र अहिले चाहिँ यहाँनिर रजिस्ट्रेसन भनेको छ। यहाँ रजिस्ट्रेसन गरेको 24 घण्टा भित्रमा तपाईले $0.1 प्राप्त गर्न सक्नुहुन्छ भनेको छ। यहाँनिर पेपलको आइकन देखाएको छ। र यसरी चाहिँ तपाईले यहाँनिर यसबाट पनि अर्निङ गर्न सक्नुहुन्छ। र अब तपाईले यहाँनिर रिडिममा क्लिक गर्नुभयो भने भर्खर मैले देखाएको कोड हानेर पनि तपाईले अर्निङ प्राप्त गर्न सक्नुहुन्छ। यसमा धेरै रहेको छ। गेम खेलेर पनि तपाईले गर्न सक्नुहुन्छ हैन। यसमा तपाईले धेरै भन्दा धेरै भिडियो हेरिराख्नु भयो भने पनि तपाईले कोइन प्राप्त गर्न सक्नुहुन्छ। र कोइन प्राप्त गरिसके पछाडि त्यही कोइनलाई एक्सचेन्ज गरेर डलरमा राख्न सक्नुहुन्छ। तपाईले फेरि अर्को यहाँनिर माई अपलोड भनेको छ। यसमा चाहिँ तपाईले क्लिक गरेर तपाईले कुनै पनि खालको एउटा भिडियो अपलोड गरेर पनि
यहाँनिर कन्टिन्यूमा क्लिक गर्नुभयो भने यसमा तपाईले कुनै पनि खालको भिडियो जस्तो भिडियो अपलोड गर्दा पनि हुन्छ हैन तपाईले भिडियो अपलोड गर्दा पनि कोइन प्राप्त गर्न सक्नुहुन्छ जस्तो कि यहाँनिर मैले चाहिँ एउटा भिडियो अपलोड गर्न गइरहेको छु त्यो भिडियो मैले अपलोड गरेको केही समयमै भएको छ म यसलाई राखिन Centro र तपाईले फेरि यहाँनिर यो डलरमा क्लिक गर्नुभयो भने तपाईको डलर यहाँनिर चाहिँ अहिले कति भएको छ तपाईसँग $10 भन्दा माथि भयो भने तपाईले पेपल एकाउन्टमा ट्रान्सफर गर्न सक्नुहुन्छ र ट्रान्सफर गरिसके पछाडी तपाईले आफ्नो ब्याङ्कमा त्यहाँबाट आफ्नो ब्याङ्कमा राखेर फेरि ब्याङ्कमा ट्रान्सफर गरेर तपाईले मज्जाले रेगुलर पैसा कमाउन सक्नुहुन्छ र त्यसपछि अब तपाई देख्न सक्नुहुन्छ यो भिडियोमा भर्खरै अपलोड गरेको थिएँ 2 क्ल्याप्स आइसकेको छ र यसै गरी 4 जना हेरिसकेका छन् र यसै गरी तपाईले हेर्दै जानुभयो भने यहाँनिर उतिखेरै एकदमै धेरै क्ल्याप्सहरु तपाईले प्राप्त गर्न सक्नुहुन्छ तपाईले रेगुलर भिडियो अपलोड गर्दै जानु होला र यो गर्नुभयो भने तपाईले धेरै भन्दा धेरै क्लिप क्ल्याप्सबाट अर्निङ गर्न सक्नुहुन्छ सो साथीहरु तपाईले भिडियो हेरिसक्नु भएको छ भिडियो कस्तो लाग्यो पक्कै पनि राम्रो लाग्यो भने एउटा लाइक गर्न नबिर्सनु होला र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला धन्यवाद